निलम्बित प्रधान न्यायाधीशलाई महाभियोग लगाउन उहाँको बयान नै पर्याप्त भएको कानूनका जानकारहरूको भनाई। जेठान मन्त्री बन्दा कार्यपालिकासँग सम्पर्क रहेको जबराको स्वीकारोक्ति। तातोपानी र रसुवागढ़ी नाका खुलाउन चिनिया जनकंग्रेसका अध्यक्ष लीलाई नेपाली पक्षको प्रस्ताव। सुरक्षा संवेदनशीलतामा ध्यान दिन लीको आग्रह। निर्वाचन नजिकै जाँदा चुनावी निष्पक्षताको विषयमा दलहरू आरोप प्रत्यारोपमा। चुनावमा धाँधली गर्न लागेको एमालेको आरोपको सत्ता पक्षद्वारा प्रतिवाद। कोभिड-19 पछि चिनिया राष्ट्रपति पहिलो पटक विदेश यात्रामा निस्कँदै आज उज्बेकिस्तान जानुहुँदै। र बहराइनमा जारी UFC अन्डर-20 एशियन कप छनौटमा नेपालले आज तेस्रो खेलमा बहराइनसँग प्रतिस्पर्धा गर्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म अनिल। समाचार अब विस्तारमा। प्रतिनिधि सभाको महाभियोग सिफारिश समितिले निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरासँगको बयान सकेको छ। भदौ 15 मा शुरू भएको बयान भदौ 16, 19, 26 गते र हिजो समेत गरेर 5 दिनमा सकिएको हो। बयानका क्रममा जबराले आफूमाथि लागेका अभियोगको प्रतिरक्षा कम तर अन्य असान्दर्भिक मुद्दा र व्यक्तिमाथि हिलो छ्याप्ने काम ज्यादा गर्नुभएको छ। तर उहाँले समितिमा दिएको एउटै बयान महाभियोग लगाउन पर्याप्त रहेको महाभियोग प्रक्रियालाई नजिकबाट हेरिरहेका विज्ञहरू बताउँछन्। त्यो हो तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई उहाँले चाहे जस्तो इजलास गठन गरी प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा फैसला गर्न नसकेको भन्दै गरेको क्षमा याचना र सहकर्मी न्यायाधीशलाई समेत महाभियोग लगाउन हात जोडेर गरेको आग्रह। निलम्बित प्रधान न्यायाधीश जबराले भदौ 16 मा समिति समक्ष जवाफ दिने क्रममा तत्कालीन प्रधानमन्त्री ओलीलाई आफूले हात जोड्दै महाभियोग प्रस्तावका लागि अनुनय गरेको जानकारी गराउनु भएको थियो। यो प्रसंग ओलीले 2 पटक गरेको प्रतिनिधि सभा विघटन र त्यसबारे सर्वोच्च अदालतले गरेका फैसलासँग सम्बन्धित छ। जबरा विरूद्ध संसदमा महाभियोग प्रस्ताव जसरी अगाडि बढ़ाइदैछ यसले संसदकै क्षमतामा समेत प्रश्न गर्ने ठाउँ दिएको छ। महाभियोग सम्बन्धी एउटा संघीय कानून समेत बनाउन नसकेको प्रतिनिधि सभाले नियमावलीमा गरेको व्यवस्था समेत अस्पष्ट पारेको छ। अभियोग व्यवस्थापिकाले गर्ने सबैभन्दा उच्च तहको न्यायिक कार्य हो। त्यसका लागि त न त स्पष्ट कानून छ न त कार्यविधि सम्बन्धी ज्ञान नै। प्रधान न्यायाधीशमाथि महाभियोग प्रक्रिया अगाडि बढ़ाउँदा न विशेषज्ञको सेवा लिने कुनै ढाँचा तय छ न प्रमाणको संकलन साक्षी र सरजमिन नै स्थापित प्रक्रियाबाट भएका छन्। महाभियोग समितिलाई आफ्नै आयु कहिलेसम्म छ भन्ने यकिन छैन। समय कटाएर महाभियोग प्रस्तावलाई निष्क्रिय बनाउन चाहे जस्तो देखिन्छ। सहन्यायाधिवक्ता रेग्मी बयानमा के सोध्ने जवाफमा के लिने असम्बन्धित प्रश्नमा कहाँ रोक्ने भन्ने जस्ता आधारभूत कुरामा सांसदहरूको तयारी नपुगेको बताउँछन्। वरिष्ठ अधिवक्ता सतीश कृष्ण खरेल पनि महाभियोग प्रस्तावका विषयमा संसदीय समितिमा तयारीको अभाव देखिएको बताउनुहुन्छ। अर्का वरिष्ठ अधिवक्ता विजय मिश्रले पनि छानबिन वा अनुसन्धानको मर्म अनुसार महाभियोग प्रक्रिया नचलेको बताउनुभयो। उहाँले भन्नुभयो विशेषज्ञको सेवा लिन पनि आवश्यक ठानिएन, अन्तर्राष्ट्रिय अभ्यास समेत हेरिएन, सामान्य सवाल जवाफ मात्र भएको छ। सत्ता गठबन्धनका 98 सांसदले गत फागुन 1 मा प्रतिनिधि सभामा महाभियोग प्रस्ताव दर्ता गराएता जबरा निलम्बनमा हुनुहुन्छ। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले आफ्ना जेठान गजेन्द्र हमाललाई मन्त्रीबाट राजीनामा गराउन भूमिका खेलेको स्वीकार गर्नुभएको छ। न्यायपालिकाको नेतृत्वमा बसेर मन्त्री परिषदमा भाग खोजेको प्रश्नमा मंगलबार प्रतिनिधि सभाको महाभियोग सिफारिश समितिमा बयान दिँदै उहाँले हमाललाई मन्त्री बनाउनु पहिला र मन्त्री बनाएपछि प्रधानमन्त्री र सत्तारूढ़ गठबन्धनका नेताहरूसँग छलफलमा रहेको स्वीकार गर्नुभएको हो। जबराका जेठान हमाललाई 2078 असोज 22 मा प्रधानमन्त्री शेरबहादुर देउवाले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीमा नियुक्त गर्नुभएको थियो। जबराले हमाल मन्त्रीमा नियुक्त हुनु पहिले आफूसँग जोडेर सार्वजनिक रूपमा प्रश्न उठेको र नियुक्ति पछि राजनैतिक दलबाट समेत प्रश्न आएकाले राजीनामा गराउन आफूले भूमिका निर्वाह गरेको बताउनु भएको हो। हमाललाई मन्त्री बनाउने विषयमा प्रश्न उठेपछि प्रधानमन्त्री देउवा र सत्तारूढ़ गठबन्धनका नेताले आफ्नो कुरा नमानी नियुक्त गरेकाले राजीनामा गराउन लगाएको उहाँको भनाइ छ। नियुक्ति अघि नै प्रधान न्यायाधीश जबराले मन्त्री परिषदमा भाग मागेको र त्यही अनुरूप गैर सांसद हमाल मन्त्री बन्न लागेको समाचार बाहिरिएको थियो। समितिको बैठकमा जबराले भन्नुभयो पत्र पत्रिकामा प्रधान न्यायाधीशले मन्त्री परिषदमा भाग माग्यो र फलानो मन्त्री हुँदैछन् भनेर आयो, यो कुरालाई मैले विज्ञप्ति मार्फत गलत हो भने। त्यसपछि हाम्रो एउटा न्यायाधीश समाजको वार्षिक मिटिङ भयो, त्यसमा पनि यस्तो किसिमको समाचार आयो, शंका नगर्नुहोस् यो झुटा छ भने। त्यसपछि प्रश्न निरन्तर आयो, सार्वजनिक भएको नामको नै
मन्त्री हुँदैछ भन्ने आयो। तत्कालै जुन नाम आएको छ त्यही नामलाई प्रधान न्यायाधीशसित टाँसिसके यो व्यक्तिलाई मन्त्री बनाउनु हुँदैन, नबनाइयोस् भने। अब धेरै यसमा जान्न उहाँले हमाललाई मन्त्री नियुक्त नगर्न प्रधानमन्त्री र गठबन्धनका नेतालाई हार्दिकतापूर्वक अनुरोध गरेको बताउनुभयो। मन्त्री नियुक्तिको भोलिपल्ट पनि यसले समस्या पैदा गर्यो भनेपछि मात्रै हमालले राजीनामा दिएको जबराको भनाइ छ। सार्वजनिक रूपमा र सत्तारूढ गठबन्धनमा नै विवाद भएपछि हमालले नियुक्तिको पर्सिपल्ट पदबाट राजीनामा दिनुभएको थियो। त्यतिबेला उहाँले आफू मन्त्री बन्दा प्रधान न्यायाधीश जबरा विवादमा तानिएकाले राजीनामा दिएको बताउनु भएको थियो। चार दिने नेपाल भ्रमणमा रहेका चिनिया जनकांग्रेसका अध्यक्ष ली चान्चुसँग नेपाली पक्षले लामो समयदेखि अवरूद्ध तातोपानी र रसुवागढ़ी नाका बेल्ट एण्ड रोड इनिसिएटिभ बीआरआई परियोजना लगायत विषय उठाएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवा, राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमल सिन्हा, एमाले अध्यक्ष केपी शर्मा ओली, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र परराष्ट्र मन्त्री नारायण खड्कासँग हिजो भएका भेटवार्तामा दुई मुलुक बीचका सरोकारबारे चर्चा गरिएको हो। भेट छुट्टा छुट्टै भए पनि नेताहरूले चिनिया पक्षसँग समान धारणा राखेका छन्। संसद सचिवालय, परराष्ट्र मन्त्रालय तथा एमाले र माओवादीका नेताहरूका अनुसार नेपाली पक्षले जनकांग्रेस अध्यक्ष लीलाई नेपाल एक चीन नीतिमा निरन्तर प्रतिबद्ध रहेको बताएको थियो। बीआरआई अन्तर्गतका परियोजना अघि बढ़ाउन पनि आग्रह गरिएको थियो। सन् 2017मा बीआरआईको सदस्य मुलुक बनेको नेपालले त्यसबाट हालसम्म लाभ लिन सकेको छैन। नेपाली पक्षले कोभिड-19 महामारीका बेला घर गएका चिनिया कामदारलाई फर्काउन पनि आग्रह गरेको छ। नेपाली नेताहरूले चिनिया सहयोग र लगानी बढ़ाउन पनि चिनिया पक्षलाई आग्रह गरेका छन्। चिनिया राष्ट्रपति सी जिनपिङका विश्वासपात्र लीले नेपालले लिँदै आएको एक चीन नीतिप्रति प्रशंसा गर्दै अन्य मुलुकले नेपालमा गर्ने गतिविधिलाई लिएर सुरक्षा संवेदनशीलताको विषय उठाउनु भएको थियो। उहाँले नेपालले आफ्नो प्राथमिकता आफै तय गर्नुपर्ने धारणा राख्नु भएको छ। अध्यक्ष लीले भूकम्प र कोभिड-19 का कारण लामो समयदेखि अवरूद्ध तातोपानी र रसुवागढ़ी नाकालाई नियमित रूपमा सञ्चालन गर्ने जानकारी दिनुभएको छ। चीनले नाका सञ्चालनको प्रतिबद्धता पहिलेदेखि नै पटक पटक गर्दै आएको छ। नाका आंशिक सञ्चालन भए पनि नेपालबाट चीन प्रवेश ठप्प छ। प्रधानमन्त्री देउवासँग शिष्टाचार भेटवार्ता गर्न अध्यक्ष ली हिजो करिब 4 बजे सिंहदरबार पुग्नु भएको थियो। प्रधानमन्त्रीको कार्यालयमा करिब 45 मिनट भएको भेटवार्ताका दौरान प्रधानमन्त्री देउवाले नेपाल चीन द्विपक्षीय सम्बन्धलाई अझै मजबूत बनाउने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। लीले हिजो नै पहिलो भेटवार्ता राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमल सिन्हासँग गर्नुभएको थियो। भेटमा तिमल सिन्हाले अध्यक्ष लीलाई रसुवागढ़ी र तातोपानी नाका दशैं अघि नै खुलाउन आग्रह गरेको तिमल सिन्हाका प्रेस विज्ञ अशोक पौडेलले जानकारी दिनुभयो। जवाफमा अध्यक्ष लीले नाका छिट्टै खुलाउन पहल गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। अध्यक्ष तिमल सिन्हासँगको भेटपछि अध्यक्ष लीले संसद भवनमै एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी ओलीसँग भेटवार्ता गर्नुभएको थियो। करिब 45 मिनटको भेटवार्ताका क्रममा ओलीले भन्नुभएको थियो, हाम्रो पालामा नेपाल चीन सम्बन्धलाई रणनीतिक साझेदारीका रूपमा विकास गरेका छौं। यसबाट अपेक्षित लाभ हासिल हुने आशा गरेका छौं। एमाले प्रचार विभाग उपप्रमुख विष्णु रिजालका अनुसार ओलीले सीपीसीको 20औं जनकांग्रेस सफलताका लागि शुभकामना दिनुभएको छ। ओलीसँग भेटवार्ता सकेपछि लीले संसद भवनमै माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री दाहाललाई भेट्नुभयो। सो भेटवार्तामा दाहालले दुवै मुलुकबीच बढ़िरहेको रणनीतिक साझेदारीलाई प्राथमिकतामा राखेर नेपालमा चीनले लगानी बढ़ाइदियोस् भन्ने चाहेको बताउनुभयो। दाहालले नेपाल र चीनबीच ऐतिहासिक सम्बन्ध रहेको र त्यसलाई राष्ट्रपति सी जिनपिङको भ्रमणले थप उचाइमा पुर्याएको उल्लेख गर्नुभयो। स्वास्थ्य विज्ञहरूले 3 वर्ष अघिको डेंगूको अवस्था जस्तै जटिलता आउन सक्ने भन्दै सतर्कता अपनाउन चेतावनी दिएका छन्। सन् 2019 मा 17,992 जना संक्रमित भएका थिए भने 68 जिल्लामा फैलिएको डेंगूबाट 6 जनाको मृत्यु भएको थियो। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा का अनुसार साउन यता हिजोसम्ममा 11,065 जनामा डेंगू संक्रमण पुष्टि भएको छ। ईडीसीडी का कीटजन्य रोग नियन्त्रण शाखाका प्रमुख डाक्टर गोकर्ण दाहालका अनुसार 75 जिल्लामा फैलिसकेको डेंगूबाट हालसम्म 9 जनाको मृत्यु भएको छ। असोज अन्तिमसम्म अझ ठूलो जोखिम रहेको र 2019 को भन्दा पनि बढ़ी केस देखिन सक्ने चिकित्सकहरूले बताएका छन्। डेंगूबाट 10 जिल्ला उच्च जोखिममा परेका छन्। राजधानी काठमाडौँ, ललितपुर, भक्तपुर सहितका जिल्ला
जिल्लालाई EDCD-ले उच्च जोखिममा राखेको छ। यसैबीच डेंगू संक्रमण तीव्र बनेका बेला बजारमा सिटामोलको चरम अभाव देखिएको छ। राजधानी उपत्यकाका अधिकांश फार्मेसीमा सिटामोल पाइँदैन। सिटामोल किन्न आउनेलाई फार्मेसीले दुखाइ कम गर्ने वैकल्पिक औषधि दिएर पठाउने गरेका छन्, जसका कारण महँगो मूल्य तिर्नु पर्ने र चाहिने भन्दा फरक औषधि सेवन गर्नुपर्ने बाध्यता देखिएको छ। कालीमाटी स्थित हक मेडिकल हलमा डेंगू संक्रमित छोरालाई सिटामोल किन्न आएकी काभ्रेकी सावित्री गुरागाई खाली हात फर्किनु परेको गुनासो गर्छिन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। आगामी मंसिर 4 मा हुने प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचनका लागि राजनीतिक दलहरू आन्तरिक गृह कार्यमा जुटेका छन्। निर्वाचन नजिकै जाँदा प्रतिपक्षी एमाले र साना दलका नेताहरूले चुनावको निष्पक्षतालाई लिएर शंका गरेका छन्। सत्तापक्षका नेताहरूले भने ती आरोपको प्रतिवाद गरेका छन्। निर्वाचनलाई मर्यादित बनाउनु पर्ने दलहरू नै आरोप प्रत्यारोपमा उत्रनुलाई अस्वाभाविक मानिएको छ। चुनावलाई स्वच्छ र निष्पक्ष ढंगमा सञ्चालन गर्न दलहरू नै जिम्मेवार हुनुपर्ने सुझाव निर्वाचनसँग सम्बन्ध अधिकारीहरूले दिएका छन्। निर्वाचनको तयारी भइरहँदा खास गरी प्रतिपक्षी एमालेका नेताहरूले स्थानीय तहको निर्वाचनको सन्दर्भ जोड्दै आगामी निर्वाचनमा सत्तारूढ़ दलले धाँधली गर्न लागेको आरोप लगाउँदै आएका छन्। स्थानीय तह निर्वाचनमा सत्तारूढ़ दलहरूले चुनाव मर्यादा विपरीत घटना भएको दावी गर्दै आएको एमाले आगामी चुनाव पनि निष्पक्ष हुन नसक्ने दावी गर्दै आएको हो। सत्ता पक्षले सधैँ निर्वाचन निष्पक्ष भएको दलिल पेश गर्ने अनि प्रतिपक्षमा बस्ने दलले धाँधलीको आरोप लगाउने स्वाभाविक प्रवृत्ति देखिँदै आएको छ। निर्वाचनमा धाँधलीको विषय किन उठ्छ त एमाले सांसद रामवीर मानन्दर भन्छन्। अब निर्वाचनको समस्या मध्येको चाहिँ एउटा धाँधली पनि एउटा समस्या हो। जसले हात छ त्यसले चाहिँ आरोप लगाउने प्रत्यारोप गर्ने कुराहरू चाहिँ हुन्छ नै, तर सरकारमा रहेको मान्छेलाई यो आरोप गर्ने चाहिँ सजिलो तरिका पनि हो। र मलाई लाग्छ संसारको कुनै पनि देशहरूमा धाँधली भयो भन्ने प्रचलन चाहिँ छ है। जबसम्म यस्ता चुनावहरू चाहिँ हुन्छन् तबसम्म धाँधलीका कुराहरू हुन्छ, आरोप प्रत्यारोप हुन्छ, एकले अर्कोलाई चाहिँ दोषारोपण गर्ने कुराहरू भइरहन्छ। यसमा चाहिँ हामीले चित्त बुझाउनु पनि पर्छ। कस्तो छ भने तपाईँको अब बुथमा चाहिँ के कुराहरू भएको होला, त्यहाँ चाहिँ अलिकति मत चाहिँ आफ्नो भएको होला, आफ्नो चाहिँ जित्ने आधारहरू छन्। ती आधारहरूमा चाहिँ के भएर चाहिँ त्यहाँ अलिकति डिफरेन्समा चाहिँ चुनाव जित्यो भने यसलाई चाहिँ आधार मान्ने धाँधली भन्ने चाहिँ प्रचलन चाहिँ हाम्रो अझ पनि छ राजनीतिमा। नेपालमा निर्वाचनमा बुथ कब्जा गर्ने, मतपेटिका लुट्ने लगायतका घटना विगतदेखि नै हुँदै आएको हो। आगामी निर्वाचनका लागि दलहरूबीच प्रतिस्पर्धा हुने परिस्थितिमा फेरि पनि निष्पक्ष निर्वाचनलाई लिएर प्रश्नहरू उठ्न थालेका छन्। त्यही मेसोमा एमालेको आरोपको सत्तापक्ष नेताहरूले प्रतिवाद गरेका छन्। कांग्रेस नेत्री एवं मन्त्री उमा रेग्मी भन्छन्, कहीँ कतै धाँधली भएको छैन, कसैले यहाँ धाँधली भयो भनेर कुनै नागरिक समाजले, कुनै एमाले बाहेक अरू कसैले केही भनेकै छैन। त्यस कारणले भाग लिने अनि धाँधली भयो भन्ने त्यस्तो जे आफ्नो प्रवृत्ति छ त्यो भएन भन्ने लाग्यो होला उहाँहरूलाई। हार स्वीकार गर्न नसकेपछि जे पनि आरोप लगाइदिए भयो। त्यस कारणले यो मिथ्या आरोप हो। कहीँ कतै कुनै कुनाबाट नि धाँधली भयो भनेर चाहिँ आएको छैन, त्यो भएको पनि छैन। त्यस चुनावको मुखमा नौ धाँधली भयो भनेर पपुलारिटी नभएका कारणले सर्वनाश हार हुँदैछ प्रतिपक्षको, त्यो कारणले गर्दाखेरि चाहिँ एउटा इस्यु निकाले मात्रै हो। प्रदेश र प्रतिनिधि सभाको निर्वाचनका लागि अहिले 5 दलीय सत्ता गठबन्धन सीट भागभण्डाको विषयमा छलफलमा व्यस्त छ। गठबन्धनमा बढ़ी सीट लिने रणनीति बनाएको माओवादी केन्द्रले पनि चुनाव बारे आरोप प्रत्यारोपको परम्परा नै बसेको बताएको छ। प्रतिपक्षी एमाले अर्काको कमजोरी औल्याउने तर आफूमा भएको त्यही कमजोरीलाई भने सुधार्न नसकेको माओवादी सांसद हरिबोल गजुरेलको भनाइ छ। उनले भने प्रतिपक्षले जहिले पनि जो छ त्यसले विभिन्न ढंगले आरोप लगाउने कल्चरै छ नेपालको। अब धाँधली भयो भने स्थानीय चुनाव धाँधली भयो भनेर के आधार छ त? एका ठाउँमा केही घटनाक्रम हुन्छ स्वाभाविक कुरो। मूलभूत रूपमा त के भने शान्तिपूर्ण ढंगले निष्पक्ष ढंगले भएको छ। हिजो एमाले हिजो कस्ता कस्ता चुनावमा के गर्यो तपाईँ हामी सबैलाई थाहा छ नि। एमालेको चाहिँ दोहोरो चरित्र चाहिँ दैदैन। आफूले जे काम विरोध गर्ने त्यो नगर्नु नि। सत्ताको दुरुपयोग कसले गरे भन्ने त हामी थाहा छ नि त। कसरी चाहिँ सत्ताको दुरुपयोग गर्यो, सबै संयन्त्रलाई कसरी एक ठाउँमा ल्यायो, प्रधानमन्त्री भएपछि त्यो के कानुनसम्म थियो त? सबै पावर आफ्नो सेन्ट्रलाइज नगर्ने अनि त्यसपछि अरू सबैलाई कन्ट्रोल गर्ने जस्ता गतिविधि गर्ने पार्टीले अर्कोलाई चाहिँ यसो गर उसो गर भन्ने त बेकार हो। त्यो संसद दुईचोटि विघटन गर्ने, आफू सत्तामा हुँदा शासन शक्तिको दुरुपयोग गर्ने, शक्तिको दुरुपयोग गर्ने। त्यसो त दोस्रो संविधान सभा निर्वाचनमा धाँधली भएको माओवादीको आरोपपछि छानबिनका लागि संसदीय समिति नै गठन गर्नु परेको थियो। 2074 सालको स्थानीय तह निर्वाचनमा भरतपुर महानगरपालिकामा मतपत्र च्यातिको घटना आजका मितिसम्म पनि चर्चा र विवादको केन्द्रमा देखिन्छ। गत वैशाख
वैशाखमा सम्पन्न स्थानीय तहको निर्वाचनमा पनि बाजुराको बुढीगंगा नगरपालिकामा मतदान स्थगित भएर दोस्रो पटक निर्वाचन गर्नु परेको थियो। यी घटना लगायत घटनाले चुनावको निष्पक्षतामाथि प्रश्न उठाउने पक्षलाई बल पुर्याएको देखिन्छ। एकातिर निर्वाचन आयोगले तोकेको आचार संहितालाई पालना गर्न नखोज्ने दलहरूको प्रवृत्ति उस्तै छ भने अर्को एक अर्कालाई चुनाव नतिजालाई प्रभावित पार्न खोजेको आरोप लगाउने उनीहरूको बानी हटेको छैन। निर्वाचनलाई भइरहित वातावरणमा निष्पक्ष बनाउन दलहरू नै बढी जिम्मेवार हुनुपर्ने जानकारहरूको भनाइ छ। पूर्व प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादव निर्वाचनलाई मर्यादित बनाउन दलहरू नै लाग्नुपर्ने सुझाव दिन्छन्। उम्मेद्वारहरू हुँदाहुँदै पनि गैर दलीय उम्मेद्वार जुन किसिमबाट जितेको छ यसले एक किसिमको सन्देश दिएको छ राजनीतिक दलहरूलाई कि जनताप्रति राष्ट्रप्रति उत्तरदायित्व वहन गर्न सक्ने क्षमतामा कमी आएको छ है। दलका नेताहरू तपाईहरुले राष्ट्रप्रति वफादार हुनुहोस्, जनताप्रति वफादार हुनुहोस्, जनताको अभिलाषा के छ त्यसलाई पूरा गर्नुहोस्, त्यसलाई एड्रेस गर्नुहोस्। घोषणा म्यानिफेस्टोमा एक किसिमको कुरा र जितिसकेपछि अर्कै किसिमको जुन व्यवहार गरिन्छ जनताको प्रति देशको प्रति त्यस्ता नगर्नुहोस् भन्ने किसिमको सन्देश त गएको छ नि। राजनीतिक दलप्रति वितृष्णा बढ़िरहेका बेला स्वयं उनीहरूले नै चुनाव हुनु अघिबाटै निर्वाचनको निष्पक्षतामाथि प्रश्न उठाउँदा गलत नजिर बस्ने टिप्पणी पनि भइरहेका छन्। खासमा दलहरूले गर्नुपर्ने भनेको निर्वाचन आचार संहिताको पूर्ण पालना गर्दै लोकतान्त्रिक अभ्यासको महत्वपूर्ण अध्याय आवधिक निर्वाचनको मर्यादा कायम राख्नु हो। रेडियो कान्तिपुरका लागि नवीन कोइराला। कान्तिपुर सविस्तार। सार्वजनिक जग्गा हडपेर र नक्साभन्दा फरक गरी निर्माण भएका संरचना हटाउने कार्यलाई काठमाडौँ महानगरपालिकाले तीव्र पारेको छ। यही भदौ 6 गतेबाट शुरू अभियान बानेश्वरदेखि न्यू रोड, औसन, जडीबुटी, कोटेश्वर हुँदै बालाजुको माछा पोखरीसम्म पुगेको छ। अभियानले तीव्रता पाए पनि कति र कुन कुन ठाउँमा अनधिकृत भौतिक संरचना भत्काउनु पर्ने हो भन्ने विषयमा महानगरपालिकासँग यकिन तथ्याङ्क छैन। तर महानगरको अभियानलाई स्वयं घरबेटी र त्यहाँ पसल सञ्चालन गर्नेले पनि स्वागत गर्न थालेका छन्। यसले पनि अभियानलाई थप सफल बनाएको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 16 माछा पोखरीमा 11 वर्षदेखि फेन्सी पसल चलाएकी कौशिला घिमिरेको पसलमा हालै महानगरको डोजर चल्यो। दशैंको समयलाई लक्षित गर्दै लाखौं खर्चेर 3 महिना अघि पसलमा नयाँ साजसज्जा थपेकी उनी आफ्नै पसल भत्किँदा पनि दुखी छैनन्। काठमाडौँलाई व्यवस्थित तथा सुन्दर बनाउने महानगरको अभियानमा सबैले साथ दिनुपर्ने उनी सुनाउँछिन्। कति लगाइला तर पनि अब ठिकै छ, राम्रो कामको लागि हामीले विरोध गर्न मिल्दैन। राम्रै हो, ठिकै छ। नाको अर्को दिन बाहिरको सबै अनि हामीलाई भित्र फाल्नुपर्छ भन्ने त थाहा थिएन नि त। यो पछि आएर थाहा भयो। अनि त्यसपछि हामीले यो 6 फिट बाटो छोडिदिनुपर्छ भनेपछि हामी सबै पसलहरू आफै मिलेर यो सानो लाग्यौं। अर्का व्यवसायी धीरेन्द्र धितालको पनि अनुभव फरक छैन। विगतमा पनि अवैध संरचना बनाए महानगरले भत्काउने तथा जरिवाना लगाउने बारे बेखबर भए पनि मेयर बालिन शाहको अभियानले राम्रो शिक्षा दिएको उनी दावी गर्छन्। विधि र थिति दुवै मानेर अघि बढ्नको लागि महानगरको अभियानले एउटा पाठ सिकाएको उनको भनाइ छ। उनीहरूले आदेश दिएर बनाऊ भनेर बनाएको होइन। हामी संरचना हामीले तहगत रूपमा यदि कर दर्ता गरेर नीतिगत रूपमा हामीले गरे भए अहिले नीतिगत रूपमा हामी कानूनमा जाने, हामी मुद्दा हाल्न जानुपर्छ कि जिल्ला अदालत जानुपर्छ कि शहरी विकास जानुपर्छ कि जान्दैनौँ। किनभने हामी नै एउटा आफैमा कमजोरी भइसकेपछि अरूको कमजोरीलाई खोदल्न हुँदैन, आफ्नो कमजोरीलाई स्वीकार्नुपर्छ। वडा नम्बर 16 को सदस्य हर्क खाती सड़क तथा सार्वजनिक जग्गा मिचेर बनाएका अवैध संरचना भत्काउने अभियानमा सबैको साथ आवश्यक ठान्छन्। महानगरपालिकाको नेतृत्वमा दृढ इच्छा शक्ति भएकाले यो अभियान निरन्तर चल्ने उनी बताउँछन्। अब अहिले गरेको कार्य चाहिँ हामीले निरन्तर दिनुपर्छ। नगर प्रमुखजीले जुन काम गरिरहनु भएको छ त्यसमा हामी पूर्ण वडा अध्यक्षदेखि लिएर वडा सदस्यदेखि लिएर सम्पूर्ण कुरो हामीले उहाँलाई सहयोग गर्छौँ। यसमा गर्दाखेरि व्यक्ति विशेषको घर जानु भएन। सरकारी जग्गा खोला नाला मिचिया छन् भने यसलाई चाहिँ हामीले चाहिँ सफा गर्नु नै पर्छ। काठमाडौँ महानगरपालिकाले सरकारी जग्गा तथा अतिक्रमित सड़क बारे सरकारवाला निकायको सहायता लिएर हटाउने स्पष्ट पारेको छ। महानगरपालिकाको प्रवक्ता नवीन मानन्दरका अनुसार उपत्यका भित्रका स्थानहरूमा अवैधानिक संरचना छन् भन्ने ठहर भए तत्काल हटाइनेछ। अवैध रूपमा राखिएको थियो त्यो संरचनाहरू सबै हटाइएछ। अझै चाहिँ त्यस्ता संरचनाहरू छ भने त्यसलाई फेरि हटाउने काम हुन्छ र सकेसम्म चाहिँ मापदण्ड अनुसार बनाइएको छ भने अहिले 90 दिनको लागि निकालिएको छ। त्यो सूचना भित्र आएर चाहिँ आफ्नो दर्ता गरिदिनु भयो भने त्यो वैध पनि हुन सक्छ। अनधिकृत तवरबाट निर्माण भएका अवैध संरचना भत्काउने अभियानलाई काठमाडौँवासीले पनि स्वागत गरेका छन्। सड़क र फुटपाथ ढाकेर बनेका त्यस्ता संरचनाले आम सर्वसाधारणको आगमनमा बाधा पुर्याउने गरेकोमा अब भने उनीहरूले खुशी प्रकट गरेका छन्। रेडियो कान्तिपुरका लागि असीम सापकोटा। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। अत्यावश्यक वस्तुका रूपमा रहेको पेट्रोलियम पदार्थको ढुवानी 5औं दिनसम्म ठप्प भइरहँदा सरकार भने मूक दर्शक भनेको छ। ढुवानी भाडा समायोजनको माग गर्दै नेपाल पेट्रोलियम ढुवानी व्यवसाय महासंघले इन्धनको ढुवानी अवरोध गरिरहँदा राज्यले हस्तक्षेप गरेको छैन। आफ्नो माग पूरा गर्न व्यवसायीले प्रडक्ट डेलिभरी अर्डर उठाएका छैनन्। केही ट्याङ्कर चालक इन्धन ढुवानी गर्न इच्छुक भए पनि महासंघकै पदाधिकारीले भन्सा नाकामै पुगेर ढुवानीमा अवरोध गरिरहेका छन्। चाडबाडका बेला आन्दोलन फिर्ता गर्न नेपाल आयल निगमले गरेको आग्रह लत्याउँदै थप आक्रामक बनेका व्यवसायीलाई उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयबाट हस्तक्षेप हुन सकेको छैन। सरकारले अत्यावश्यक पदार्थ नियन्त्रण ऐन 2017 अनुसार कार्यवाही गर्न सक्छ। सेना र प्रहरी परिचालन गरेर ढुवानी गर्न सक्छ। तर व्यवसायीले 5 दिनसम्म लगातार बन्द गरिरहँदा मन्त्रालय वार्तामै सीमित बनेको छ। अब अन्तर्राष्ट्रिय प्रसंग। चीनका राष्ट्रपति सी चिनपिङ कोभिड-19 पछि पहिलो पटक विदेश यात्रामा निस्कन लाग्नु भएको छ। उज्बेकिस्तानमा हुन लागेको सांघाई कर्पोरेसन अर्गनाइजेशनमा सहभागी हुन राष्ट्रपति सी उज्बेकिस्तान जान लाग्नु भएको हो। राष्ट्रपति सी र रूसका समकक्षी भ्लादिमिर पुटिन बीच भेटवार्ता हुने समेत तय भएको छ। उज्बेकिस्तानमा हुन लागेको संघाई कर्पोरेसन अर्गनाइजेशन सम्मेलनमा दुई देशका राष्ट्रपतिबीच साइडलाइन भेटवार्ता हुन लागेको बीबीसीले उल्लेख गरेको छ। सो भेटबारे विस्तृत विवरण भने खुलाइएको छैन। कोरोना भाइरस संक्रमण फैलिएसँगै राष्ट्रपति जिनपिङको पहिलो भ्रमण तय भएको हो। दुवै देशका राष्ट्रपति पछिल्लो समय चुनौतीका बीचमा अगाडि बढ़िरहेका छन्। सी तेस्रो कार्यकालको दौड़मा हुनुहुन्छ। युक्रेनमा आक्रमण गरेका कारण पश्चिमा मुलुकसँग पुटिनको सम्बन्ध भने चिसिएको छ। मध्य एसियाली मुलुकहरू उज्बेकिस्तान, काजाकिस्तान, ताजिकिस्तान, अन्य सहयोगी राष्ट्रहरू इरान, भारत तथा पाकिस्तान समेत सो सम्मेलनमा सहभागी हुँदैछन्। अब खेल प्रसंग। बहराइनमा जारी एएफसी अन्डर-20 एशियन कप छनौटमा नेपालले आज तेस्रो खेल बहराइनसँग खेल्दैछ। शेख अली बिन मोहम्मद अल खालिफा स्टेडियममा नेपालले तेस्रो खेलमा घरेलु टोली बहराइनको सामना गर्नेछ। नेपाल र बहराइन बीचको खेल राति शुरू हुनेछ। बहराइन विरूद्ध मैदान उत्रदा नेपाल पहिलो जितको खोजीमा हुनेछ, किनकि नेपालले लगातार 2 खेलमा हार बेहोरिसकेको छ। पहिलो खेलमा नेपाल भुटानसँग 2-0ले पराजित भएको थियो। दोस्रो खेलमा नेपालले कतारसँग 3-1 गोल अन्तरको हार बेहोरेको थियो। समूह बीमा रहेको नेपाल अंकविहीन रहँदै समूहको पुछारमा रहेको छ। नेपालले 2 खेल खेलिसकेको छ। बहराइन पनि पहिलो जितको खोजीमा रहेको छ। बहराइन 1 खेलमा 1 अंक जोडेर चौथो स्थानमा रहेको छ। बहराइनपछि नेपालले आगामी आइतबार बंगलादेशसँग खेल्नेछ। समूह विजेताले सन् 2023 मा उज्बेकिस्तानमा आयोजना हुने अन्डर-20 एशियन कपमा स्थान बनाउनेछन्। महिला साफ च्याम्पियनशीपमा नेपालले दोस्रो पटक सेमिफाइनलमा भारतको सामना गर्नुपर्ने भएको छ। दशरथ रंगशालामा जारी च्याम्पियनशीप अन्तर्गत समूह चरणको अन्तिम खेलमा हिजोका सबै संस्करणको च्याम्पियन भारतले बंगलादेशसँग 3-0 को अप्रत्याशित हार बेहोरेपछि अन्तिम 4 मा नेपालसँगको भेट पक्का भएको हो। समूहका सबै खेलमा जित निकालेको बंगलादेश समूह A को विजेता बन्दै अघि बढ्दा भारत भने उपविजेतामा सीमित भयो। समूह A को उपविजेता भारतले समूह B को नेपालको सामना गर्नेछ भने अर्को सेमिफाइनलमा बंगलादेश र भुटान बीच प्रतिस्पर्धा हुनेछ। अब मौसम सम्बन्धी जानकारी। मुलुकभर आज आंशिकदेखि सामान्य बदलिरहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पहाड़ी र अन्य भूभागका केही स्थानहरूमा मेघगर्जन चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले उल्लेख गरेको छ। केही बेर अघि 20 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 27 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5 बजेर 48 मिनटमा भयो भने सूर्यास्त भरे साँझ 6 बजेर 10 मिनटमा हुनेछ। अस्ट्रेलिया प्रसंग सहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। साथी रमेश र म अनिल विदा माग्छौं। नमस्कार।